आज हामीले पानी परे पनि वर्षा भए पनि तपाईहरुको सहयोग साथ हामी यसलाई हामी पूरी पूरी तपाई सबैलाई धन्यवाद दिनु पर्छ। तपाईहरुको साथ सहयोग यसरी नै रहोस् यही हामी अनुरोध गर्न चाहन्छौ। र अब हामीले ढिला नगरीकन यो कोरोना महामारी फैलिरहेको छ र डिस्टेन्स दूरी कायम गरेर हामी रैली गर्यौ र यहाँ पनि डिस्टेन्स दूरी कायम गरेर बसौ र यो कोरोना महामारी भन्दा पनि घातक महामारी विकासको जो छ त्यसको खारेको लागि हामी उत्रिरहेका छौ। कोरोना महामारी भन्दा घातक रोग छ विकासको, हो कि होइन? त्यसकारणले यसलाई हटाउनु पर्छ। लिएर हामी कोरोनाको पनि परवाह नगरीकन हामी यसरी जम्मा भएका छौ र सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौ। अब तपाईहरुलाई हाम्रो संयोजक ज्यूबाट केही हाम्रो तपाईहरु यहाँ पशुपति क्षेत्रका सम्पूर्ण राजनीतिक दल मध्येबाट हामीले हाम्रो काङ्ग्रेसका नेपाली काङ्ग्रेसको तर्फबाट हाम्रो आसमान ज्यू संयोजक हुनुहुन्छ अनि नेकपाबाट कृष्णमान ज्यू संयोजक हुनुहुन्छ र संघ संस्थाको तर्फबाट म सचिव छु र त्यस्तै महिला समूहबाट हाम्रो श्री शक्ति महिला समूहका हाम्रो सीता शेष ज्यू कोषाध्यक्ष हुनुहुन्छ र तपाईँहरू सबैको जोरदार साथ सहयोग छ र सबैको सबै जनप्रतिनिधिको पनि साथ सहयोग छ। हिजो हाम्रो पत्रकार सम्मेलन गर्यौँ र सबै हामी जन जनमा देशभरि हामी फैलियौँ र तपाईँहरूको यसरी नै घर घरबाट निस्कनु पर्छ र सम्पूर्ण परिवार निस्कनु पर्छ हाम्रो जति यही हामी अनुरोध गर्न चाहन्छौ। अब हाम्रो धर्म हाम्रो संस्कृति हाम्रो परम्परा र पाश्चात्य संस्कृतिलाई जोगाउनु पर्छ यही अनुरोध गर्न चाहन्छु। अब हाम्रो संयोजक हाम्रो आसमान ज्यूबाट तपाईँलाई केही कुरा र धन्यवाद राख्नुहुन्छ। हाम्रो आसमान ज्यू धन्यवाद। जति पनि संघ संस्थाहरू छ त्यो सबैलाई सदस्यको रूपमा राखेर हामीले हिजोबाट हिजो पत्रकार सम्मेलन गर्यौँ। त्यसै गरी चार गते पशुपति क्षेत्र विकास कोषले ल्याएको यो योजनाको उनीहरूले प्रस्तुतिकरण भन्यो। त्यो प्रस्तुतिकरणमा पनि हामीले विरोध जनायौँ, हाम्रो असहमतिहरू त्यहाँ राख्यौँ। त्यो असहमति राखिसके पछाडि उनीहरूले हामीसँग सरसल्लाह गर्ने कुनै प्रयास आजको मितिसम्म गरेको छैन। यसको मतलब पशुपति क्षेत्र विकास कोषले यो स्थानीयहरूलाई एक प्रति पनि खोलेको अवस्था छैन, एक प्रति पनि मानेको अवस्था छैन। उनीहरूले सोचिराखेको छ, उनीहरूले जे चाहे त्यो गर्न सक्छ भन्ने उनीहरूको बुझाइ छ। त्यो बुझाइलाई आजको हाम्रो यो बेलाले गलत प्रमाणित गरिदियो जस्तो मलाई लाग्छ। यो गलत प्रमाणित गर्ने सिलसिला आजबाट सुरु भएको छ र हामी यो पशुपति क्षेत्र विकास कोषलाई यो पनि जानकारी गराउन चाहन्छौँ, हामी स्थानीय बासिन्दा शान्त छौँ, सभ्य छौँ, तर कठपुतलीको छैनौँ र हामी हातमा दही जमाएर बस्नेवाला पनि छैनौँ। हाम्रो घरबार सार्दै गर्दा हामी पशुपति क्षेत्र विकास कोषको एउटा त्यसलाई लखट्ने चिमिचा पनि राख्छौँ भन्ने कुरा पनि यही मार्फत म जानकारी गराउन चाहन्छु। हामी पशुपति क्षेत्र विकास कोषलाई यत्तिकै राखेर उनमा हात्ती जस्तो उनलाई जे मन लाग्यो त्यो गर्नु हामी दिँदैनौँ भन्ने कुरा पनि तपाईँहरू सोचेर राख्नुहोस्। त्यसै गरी यो आजको यो कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न क्षेत्रबाट सहभागी हुनुभएको विभिन्न बाजा कलकहरू, विभिन्न धार्मिक सङ्घ संस्थाहरू, विभिन्न क्लब एवं गण्यमान्य व्यक्तिहरू, राजनीतिक कर्मीहरू, पत्रकार मित्रहरू, स्थानीय दाजुभाइ दिदीबहिनी आमाबुवाहरू, यसै गरी हामीलाई सहयोग गर्नु यो हाम्रो कार्यक्रमलाई व्यवस्थित रूपमा अगाडि बढाउनलाई सहयोग गर्नुहुने सुरक्षा कर्मी मित्रहरू, ट्राफिक साथीहरू लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यो
पत्रकार एवं यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई यो संघर्ष संयुक्त संघर्ष समिति पशुपतिको तर्फबाट म कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसैगरी हाम्रो आगामी कार्यक्रम के हुन्छ, हामी कसरी अगाडि बढ्छौँ भन्ने कुराको जानकारी आगामीका हामीले सबैलाई आगामी दिनमा दिन्छौँ। र एउटा कुराको जानकारी हजुरहरूलाई गराउनु जरुरी छ, हिजो हामीले पत्रकार सम्मेलन गरायौँ, पत्रकार सम्मेलन गर्दा पनि पशुपति चन्द्र विकासको हल्लेको छ, संस्कृति मन्त्रालय हल्लेको छ। हिजो उनले हाम्रो समितिको साथीहरूलाई स्थानीय राजनीतिक यहाँबाट जितेर गएको जनप्रतिनिधिलाई भोलि आइतबार 10 बजेको समय दिएर मन्त्रालयमा वार्ताको लागि बोलाएको जानकारी पनि मन्त्रालयमा जाँदै गर्दा तपाईँहरू समक्ष हाम्रो एउटा कमिटमेन्ट छ, हामी तपाईँहरूको शिर निर्णय दिनु, हाम्रो यो बस्ती उड्ने गरी कुनै सम्झौता गर्दैनौँ, हामी यहाँबाट कुनै लिङ लिङमा हामी सहमतिमा पुग्दैनौँ। हाम्रो एउटै कुरा छ, यो पशुपति क्षेत्र विकास कोषले यो स्थानीयलाई सहमतिमा नलिकन लिएर आएको यो कुरो खारेज नै हाम्रो प्रमुख माग हुनेछ, त्यही हाम्रो बटम लाइन हुनेछ भन्दै आजको यो कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुबहिनी एवं सम्पूर्ण मान्यजन धार्मिक सङ्घ संस्था लगायत फेरि पनि सबै क्लब सङ्घ संस्था सुरक्षाकर्मी पत्रकार लगायत हामीलाई माया गर्न सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछु र आगामी दिनमा पनि हजुरहरूको साथ र समर्थनको लागि अपेक्षा राख्दछु। धन्यवाद, नमस्कार, धन्यवाद। भाइ नमस्ते, भाइ नमस्ते, भाइ आजको कार्यक्रमको बारे कस्तो भयो त्यसको छोटो जानकारी गरेर हामीले हिजो पत्रकार सम्मेलन गरेका थियौँ हामीले यो पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिको तर्फबाट, र अहिले हामीले यहाँका राजनीतिक दल जस्तै हामीले सबै सामाजिक धार्मिक संस्था सरकारी सबै संस्थालाई हामी र जनप्रतिनिधि हामी सबै एकजुट भएर हामीले हिजो पत्रकार सम्मेलन गरेको छौँ, र हिजो पत्रकार सम्मेलनपछि आज तुरुन्तै हामीले आज हामी सांस्कृतिक र्याली गर्न गइरहेको हो, यो सांस्कृतिक र्याली भइरहेको थियो जहाँ हामीले अहिले लाखे नाचसहित हामीले गाजासहित हामीले र्याली गऱ्यौँ। यो हाम्रो जुन पशुपति क्षेत्रमा रहेको हाम्रो जो देवाली टोल देवाली समाज छ त्यो तिलगङ्गा पारी जस्तै हामीले नवाली टोल जस्तै हाम्रो यो पाँचा टोल र भुजेश्वरी र चावेलका पनि हामी सम्पूर्ण साथीहरू एकजुट भएर हामीले आज साङ्गीतिक यो बाजा गाजासहित लाखे नाचसहित हामीले यो आज विशाल यो विरोध र्याली गर्न गइरहेको हो। पशुपति क्षेत्रले ल्याएको यो नयाँ दुर्योजना र पशुपति क्षेत्रको बारेमा जस्तो पशुपति क्षेत्रले गरिरहेको यो कार्यनीतिको विरोध गर्दै यो हामीले स्थानीयवासी र देशभरिकै वासी पशुपतिनाथ स्थानीयको मात्र होइन यो हाम्रो सम्पूर्ण नेपालीहरूको हो, यो सम्पूर्ण विश्वका 1 करोड हाम्रा हिन्दू र बुद्धिस्ट 2 करोड बुद्धिस्टहरूको पनि हो, सम्पूर्ण विश्वको हो, किनभने यो विश्व सम्पदा सूचीकृत छ, विश्व सम्पदाको यो अनमोल सम्पदा हो पशुपति क्षेत्र। त्यस कारणले यसलाई बचाउनको लागि यसलाई संरक्षण यो यसको रक्षाको लागि हामी पशुपति क्षेत्र भगवान् पशुपतिनाथको रक्षा र सनातन र संस्कृतिको रक्षाको लागि यो विरोध सभा भएको हो, यो विरोध भएको हो, र पशुपति क्षेत्र विरोध पशुपति क्षेत्र विकास कोषलाई हामी खबरदारी गर्दै र यो अहिले आएको यो दुर्योजना खारेजीको माग र पशुपति क्षेत्र विकास कोषलाई हामीले चाहिँदैन, जसले यस क्षेत्रमा यो अहिले 54 वर्ष भइसक्यो यसले त्यहाँको विकार गरे यहाँ धर्म संस्कृति परम्परा यो संस्कृति नास्ति भन्नाहरू केही गरेको छैन, त्यसै कारणले विकास कोष हामीले आवश्यक छैन। र अर्को कुरा पशुपति क्षेत्र विकास कोषमा अरबौँको चर्किल हुन्छ, यहाँ भएका अरबौँ त्यहाँ उठेका पैसा कर्मचारीले आफ्नो तलब र भट्टा खान सक्छन्, र यहाँ हामी देख्न सक्छौँ पशुपति लखालिङ्ग छ पशुपति क्षेत्र विकास कोष आएदेखि, त्यस कारणले अब यो पशुपति क्षेत्र विकास खारेज गरेर हाम्रो यहाँकै स्वायत्तता अनुसार गर्नुपर्छ, हामीले चलाउनुपर्छ, हाम्रो घर हामीले चलाउनुपर्छ, हाम्रो ठाउँ हामीले विकास गर्छौँ, विकास कोष चाहिँदैन भन्ने हामी नारा चाहिँ हामी यो आज विशाल हामी
हामीले सांस्कृतिक र्याली गर्यौँ र सबैलाई हामी देशभरि हाम्रो टोलवासी मात्र होइन देशभरि रहेका सनातनी हिन्दू बौद्धिस्ट र सम्पूर्ण विश्वका हाम्रा संस्कृति र सम्पदालाई माया गर्ने सबैले र यो राष्ट्रको गौरवलाई बचाउनु पर्यो नै अनुरोध गर्न चाहन्छु। जय पशुपति, जय पशुपति, धन्यवाद।